कसरी चाहिँ सत्संग सुरु हुन्छ अनि यहाँ हामीले सत्संगमा आएको बेला चाहिँ के पनि गर्छौँ त भन्दा पटलक गरेर एउटा परिवारले आफूले चाहिँ एउटा सागसब्जी अथवा बनाएर लिएर आउँछौँ र यहाँ घरमा जसले होस्ट गर्नुभएको हुन्छ उहाँले चाहिँ खानाको व्यवस्था गर्नुहुन्छ, जस्तो भातको व्यवस्था गर्नुहुन्छ अनि सबैले मिलेर एउटा पटलकको हिसाब किताबमा हामीहरू मिलेर खाने पनि गर्छौँ। त्यो गर्दा भेद पनि भयो एउटा त र गान भजन पनि भयो। र भजन भाव के गर्छौँ त भन्दाखेरि हामीहरूले चाहिँ कृष्ण भक्तिको भजन भाव गर्छौँ। मेजोरिटी हामी सबै देवतालाई मान्छौँ तर कृष्णको भक्ति भाव गर्छौँ, किन गीतामा कृष्णले भन्नुभएको छ म नै सर्वै सर्वा हुँ, मलाई मानेपछि सबैले पुग्छ भन्नुभएको छ। र यहाँ आरती गरेको देखिहाल्नुभयो, यसमा हामीहरूको आरतीमा पैसा पनि उठेको हुन्छ। यो आरतीमा उठेको पैसा चाहिँ हामीले नेपालमा लगेर त्यो पढ्न नसक्ने बालबालिकाहरूलाई जसलाई चाहिँ पढ्न खोजिरहेका छन् तर पैसा पुगिरहेको छैन, त्यसमा हामीले डोनेट गर्ने गरेको छौँ र त्यो पैसा हामीले उता पठाइदिन्छौँ। उहाँ र त्यो शिक्षाको विकासमा लागोस् भन्ने भावना धेरैको भएको हुनाले हामीले पठायौँ। यो 3 हप्ता अगाडि हामी गएको थियौँ, त्यसमा हामीले $500 चाहिँ लगेर सुरुङ्गा मन्दिरका विद्यार्थीलाई पढ्नको लागि हामीले चाहिँ त्यो यहाँबाट आरतीमा उठेको पैसा दिएर पनि आएका छौँ। र यो हामीलाई चाहिँ धेरै बढ्दै जाओस् र शिक्षामा पनि धेरै हेल्प होस् भन्ने हाम्रो भावना छ र पक्कै हुन्छ पनि। प्रणाम।
बोकेर लान्छन् नदी किनारमा चारजनाले बोकेर लान्छन् नदी किनारमा आगो लान्छन् हुरुरु देह उड्यो फुरुरु कहाँ गयो तिम्रो अभिमान आगो लान्छन् हुरुरु देह उड्यो फुरुरु कहाँ गयो तिम्रो अभिमान किन गर्नु अहंकार किन गर्नु अभिमान किन गर्नु अहंकार किन गर्नु अभिमान एक दिन मर्नु छ सम्झी सम्झी रुनु छ माथि ओर्नु माथि पिछाउनु एक दिन मर्नु छ सम्झी सम्झी रुनु छ माथि ओर्नु माथि पिछाउनु सेतो बस्त्र ओढेर लान्छन् नदी किनारमा सेतो बस्त्र ओढेर लान्छन् नदी किनारमा आगो लाउँछन् हुरुरु देह उड्यो फुरुरु कहाँ गयो तिम्रो अभिमान आगो लाउँछन् हुरुरु देह उड्यो फुरुरु कहाँ गयो तिम्रो अभिमान किन गर्नु अभिमान किन गर्नु अभिमान किन गर्नु अहंकार किन गर्नु अभिमान एक दिन मर्नु छ सम्झी सम्झी रुनु छ माथि ओर्नु माथि बिसाउनु एक दिन मर्नु छ सम्झी सम्झी रुनु छ माथि ओर्नु माथि बिसाउनु माथि ओर्नु माथि बिसाउनु कृष्ण कन्हैया लाल की Okay, so आज हामी किन फुल चढाउँछौँ को बारेमा भन्छु हामी फुल चढाउँछौँ किन it's a blessing from God राज्यको आशीर्वाद हो अनि we usually give tulsi because tulsi is a special kind of flower in Hinduism because it represents beauty and truth. Satsai represent Garsa. And I also want to talk about pranam. So people from my school do say that I have seen videos of people from your culture bow their head and do the kind of thing where they put their hands together. And so they ask, what do you do and why do you do that? So I tell them that first of all, हामी प्रणाम गर्नलाई हात जोडेर छातीको अगाडि राखेर अनि bow गर्ने हो. And why we do it? Because we are giving respect to whoever we are talking to. Like when we do it to God, we give respect to God. अनि बडलाई पनि गर्छ हामी because we respect them. And people also ask me, what is the red dot on your head? And well, I say to them, it is a blessing also. It protects you from harm, and they say, why red? And then I told them that it's because red is for luck, because I think that we usually use the color red because monasteries and pandits, and they wear red because I think it represents luck. And yeah, so thank you for listening to me. बांसुरी को क्या रंगो सोरा चिरिरी बजेको सुनेर गोपीहरू दौडन सन्दै वृन्दावनको त्यो कुनामा गोपीहरू दौडन सन्दै वृन्दावनको त्यो कुनामा बाँसुरीको क्या रंगो सोरा चिरिरी बजेको सुनेर बाँसुरीको क्या रंगो सोरा चिरिरी बजेको
सुनेर माटो गाइस भनेर मैयाले ओखलमा बाँधेर माटो गाइस भनेर मैयाले कृष्णजीलाई ओखलमा बाँधेर एकैछिन फर्केर हेर्दा लडाएको देखियो ओखलै एकैछिन फर्केर हेर्दा लडाएको देखियो ओखलै कृष्ण कन्हैया लाल की बोलो कृष्ण कन्हैया लाल की जय। आदरणीय सुन्दर साथीहरू अथवा भक्तजनहरू, म आज कुनै प्रवचनको लागि दिइरहेको छैन। म चाहिँ एउटा सामान्य जानकारी, एउटा सामान्य परिचयको रूपमा, परिचयात्मक एउटा उसमा मात्रै म दिइरहेको छु। अब यहाँलाई यो अब अमेरिकामा यति सुन्दर साथीहरूको भेटघाट, यो सत्सङ्ग कार्यक्रमको बारेमा त एक दुई सत्सङ्ग भनिरहेको गऱ्यौँ। अब मलाई पनि हजुरहरूले अलिअलि औपचारिक रूपले सङ्गीताको बुवा भनेर चिन्नु भएको छ अथवा लक्ष्मीजीको ससुरा भनेर चिन्नु भएको छ। मेरो आफ्नो परिचय भनेको चाहिँ एउटा सामान्य परिचय दिनु म गएको हुँ। म उत्तर प्रसाद बजगाई र मेरो घर काभ्रेपलाञ्चोक जिल्लाको होक्से, जहाँ चाहिँ 122 वर्ष पुरानो मन्दिर छ। हामीले योभन्दा अगाडि 128 पारायण लगाएर हामीले मतलब मन्दिरको उ गरेका थियौँ। र त्यसको साथसाथै अब यहाँलाई एउटा सामान्य जानकारी के गराउन चाहन्छु भनेदेखि मेरो परिचय सामान्यतया त्यति नै हो। र अहिले हामी एउटा 6 महिना अमेरिका बस्ने सिलसिलामा यहाँ आइरहेका छौँ। र अब हामी यहाँ कति सुन्दर साथीहरूलाई नेपालका मन्दिर अथवा समितिहरूको बारेमा कतिको जानकारी छ, कति छ, कतिलाई थाहा पनि होला। धेरै कुराहरू छ। नौतन धाम भनेको भन्ने त सबै सुन्दर साथीहरूलाई, भक्तजनहरूलाई थाहा नै होला। अब त्यो नौतन धाम र कसरी के छ भन्ने कुरो र त्यो नौतन धाम कसरी, कसको अन्तर्गत, कहाँ के हो भन्ने विषयमा म एउटा संस्थाको बारेमा सामान्य जानकारी। श्रीकृष्ण प्रणामी सेवा समिति भन्ने एउटा संस्था छ, जसले चाहिँ अहिले चाहिँ मेची महाकालीको सबै प्रणामी समुदायको एउटा अर्गनाइजेसनको चाहिँ एउटा छाता सङ्गठनको रूपमा विकसित भइरहेको छ। त्यसै अन्तर्गत नै नौतन धाम पर्छ। र हाम्रा यो श्रीकृष्ण प्रणामी सेवा समिति चाहिँ एउटा नेपाल अधिराज्यको महाराजजीको निर्देशन अनुसार चाहिँ नेपाल अधिराज्यको एउटा छाता सङ्गठनको रूपमा खडा भएको छ। अहिले त्यसमा सम्पूर्ण त्यो सेवा समितिका अन्तर्गत एकाइहरू तथा हाम्रो 150 भन्दा बढी एकाइहरू छन्। अरू स्वशासित संस्थाहरूलाई पनि त्यहाँ हामीले संस्थागत सदस्यको रूपमा स्वीकार गरेर एउटा संस्था बनाइरहेका छौँ। त्यो समिति, केन्द्रीय समितिको चाहिँ म एउटा कोषाध्यक्षको एउटा सामान्य परिचय। साथसाथै अब हाम्रो एउटा विधानमा के व्यवस्था छ भन्नु होला भनेदेखि, विधानले चाहिँ 21 जना सुन्दर साथहरू जुनसुकै ठाउँमा विश्वमा जुनसुकै ठाउँमा भए पनि त्यो ठाउँमा एउटा इकाइको रूपमा हामीले एउटा सत्सङ्ग इकाइ अथवा इकाइ सत्सङ्गको रूपमा चाहिँ हामीले एउटा सङ्गठन गठन गर्ने प्रावधान हाम्रो विधानमा छ। त्यसै अनुरूप 150 भन्दा बढी इकाइहरू हाम्रो नेपालमा छन्। विदेशमा पनि हाम्रो सङ्गठन गठन गर्नलाई पनि आपत्ति छैन। त्यसै सिलसिलामा म यहाँ आएको र एउटा केन्द्रीय पदाधिकारीको नाताले यहाँ सुन्दर साथ समक्ष म विनम्र के अनुरोध गर्छु भने यो अमेरिकामा पनि एउटा हाम्रो इकाइ एउटा स्थापना होस्। र त्यसको लागि अब अहिलेको समय भनेको त सबै कुरो के अरे अनलाइनमै हुन्छ। हरेक कुराहरू, गतिविधिहरू, त्यो एकाइलाई चाहिँ सम्पूर्ण कुरो सेवा समितिको गतिविधिको बारेमा जानकारी पनि हुन्छ। त्यसै अनुरूप चाहिँ मैले सुन्दर साथहरू दुईवटा सत्सङ्गहरूमा अब मैले आफ्नो किन बढाइ गर्ने भन्ने किसिमले परिचयको रूपमा सामान्य परिचय मात्रै गरेर मैले यो तेस्रो सत्सङ्गमा आएर चाहिँ सुन्दर साथहरूलाई मैले मेरो आफ्नो जानकारी पनि दिनु पऱ्यो। यहाँ एउटा इकाइ गठन होस् जसबाट चाहिँ श्रीकृष्ण प्रणामी सेवा समितिले गरिरहेका र नेपालमा भएका प्रत्येक धार्मिक गतिविधिहरूको यहाँहरूलाई जानकारी होस् भन्ने विषयमा कति जानकारी अब यहाँलाई हुनसक्छ नहुनसक्छ। जस्तो सुर्खेतमा श्रीकृष्ण प्रणामी सेवा समिति, जसमा कि 10,000 पनि प्रणामी छैन। सुर्खेतमा जुन पारायण एउटा भव्य भयो त्यसमा हामी सबै केन्द्रीय पदाधिकारी गरेर 10,000 प्रणामी पनि छैन। यति भव्य त्यो कार्यक्रम भयो, त्यहाँ कुरो गरी साध्यै छैन, त्यति राम्रो भयो। अब हाम्रो सुदूरपश्चिममा महाराजश्रीको निर्देशनमा चाहिँ हामीले आफै गएर त्यहाँ सबै व्यवस्थापन गरेर हामीले त्यो कार्यक्रम गरौँ। त्यस्ता प्रकारका विभिन्न गतिविधिहरू वर्षको एउटा चाहिँ राष्ट्रिय स्तरको कार्यक्रम हाम्रो सेवा समितिले अन्तर्गत त्यो सेवा समितिले गराउँछ। त्यसको अतिरिक्त क्षेत्रीय कार्यक्रमहरू हुन्छन्। त्यस्तै प्रकारका विभिन्न प्रकारको कार्यक्रमहरू हुँदै गर्छन्। ती सबै गतिविधि चाहिँ हाम्रो एउटा एकाइ भइदियो भने त्यहाँबाट हामीलाई चाहिँ अब अहिले त अनलाइनको व्यवस्था, इमेलको व्यवस्था छ, सबै कुरा व्यवस्था छ, सबै कुरो जानकारी हुने त्यस प्रकारको एउटा सङ्गठन यहाँ भइदियो भने बेस हुन्थ्यो भन्ने मेरा साथीहरूको पनि तँ अमेरिका जाँदैछस् भनेदेखि त्यहाँ गएर एउटा एकाइ चाहिँ गठन गरेर आउनु भन्ने प्रकारको साथीहरूको एउटा सल्लाह भएको र यहाँ सुन्दर साथहरू मैले योभन्दा अगाडि पनि प्रपोज गर्ने प्रयास गर्ने सोचाइराखेको थिएँ। तैपनि अब एउटा सामान्य परिचय नभइकन म आफै किन म यस्तो भनेर किन भन्ने हिसाबले चाहिँ मैले अब त करिब साथीहरूले मलाई पनि अब चिनिसक्नु भएको छ। र अब चाहिँ एउटा के हो त हाम्रो संस्था पनि एउटा संस्थागत केही हुनुपर्ने भएदेखि यहाँ सुन्दर साथको राय सल्लाह त्यति हतारिनु पर्ने पनि केही छैन, भइदियो भने बेस हुन्थ्यो।
भन्ने म गर्छु र अब प्रवचन गर्नु पनि त अब यो म पनि खासै पण्डित पनि होइन, तैपनि म एउटा श्लोकको अर्थ चाहिँ मैले बाहिर उठिहालेँ, म बताइदिइहाल्छु यहाँ सुन्दर साथलाई। अब मैले परिचय यति नै हो, एउटा सामान्य श्लोक। अब हामी कृष्ण प्रणामीहरूले अब कति मैले बाह्य समुदायहरूमा धेरै कुरो सुनेको छु, कृष्णलाई त 3टा कृष्ण मान्छन् रे, यस्तो गर्छन् रे, त्यस्तो गर्छन् रे भन्ने विषयमा चाहिँ हामीले अब श्रीकृष्ण प्रणामीहरूले कुन कृष्णलाई मान्ने हो त, कृष्ण को हुन्, को कृष्ण के हुन्, त्यस विषयमा म सानो एउटा श्लोकको सामान्य अर्थ बताइदिन्छु। कृष्ण भने हाम्रो श्रीकृष्ण प्रणामी समुदायले चाहिँ 11 वर्ष 52 दिन कृष्णका लीला विविध छन्, जसलाई चाहिँ हामीले बाल लीलाको रूपमा 11 वर्ष 52 दिन लीला गर्ने कृष्ण जुन छन् उसैलाई चाहिँ हामी श्रीकृष्ण प्रणामीहरूले मान्ने चाहिँ त्यो जुन शक्ति छ अब एउटा कृष्णको कलेवर भने एउटा शरीर भने एउटै हो, तर कृष्णमा त्यो आउने शक्तिहरू चाहिँ विभिन्न क्षेत्रहरू छन्। परब्रह्म परमात्माको शक्ति 11 वर्ष 52 दिन मात्रै आउँछ र त्यसपछि गोलोकधामको शक्ति आउँछ, जसमा चाहिँ 11 वर्ष 52 दिन जुन ब्रजमा लीला गरे त्यो परब्रह्म परमात्माको शक्ति हो। त्यसपछि मथुरामा के उसमा गएर मथुरामा गएर कंसवध आदि गर्ने जति पनि जो शक्ति छ त्यो शक्ति चाहिँ गोलोकधामको शक्ति हो, त्यसमा हामीले भागवतहरू सुनिरहेका पनि छौँ। त्यसपछि विष्णुको शक्ति चाहिँ त्यसपछि गएर हामीले प्रकटवाणी साथीहरूले कतिले यादै गर्नुभएको होला, प्रकटवाणीमा अलिक स्पष्टै छ। त्यसपछिको शक्ति भने चाहिँ के अरे वैकुण्ठको विष्णुको शक्ति हो, जो 125 वर्ष राजपाठ सहितको गर्नुहुन्छ। त्यो कुरो चाहिँ हामी प्रणामीहरूले एउटा अति जान्नुपर्ने अति आवश्यक हो, किनभने कृष्ण कृष्ण सबैले भन्छन्, कुन कृष्ण हो त, कसलाई मान्ने हो, कुन शक्ति कहाँ छ, ती कुराहरूको जानकारी। यसमा चाहिँ म एउटा सामान्य संस्कृतिको श्लोक पनि भन्छु, साक्षात् कृष्णे ब्रजे नित्यम स्वांशे नैव विहार। साक्षात् कृष्ण भनेका चाहिँ ब्रजमा नित्य विहार गर्ने जुन कृष्ण हुन् ती कृष्ण चाहिँ स्वांशे नैव विहारेण आफ्नै अंशबाट चाहिँ विहार गर्छन्। त्यसले गर्दा तदांशय मथुरायाम वासुदेव जगद्गुरु, त्यसको चाहिँ अंश स्वरूप गोलोकवासी कृष्ण हुन्, जो चाहिँ मथुरामा गएर मैले भनिनँ होइन गोलोकवासी कृष्ण हुन्, उहाँले चाहिँ गएर कंसवध आदिका लीला गर्नुहुन्छ। त्यो चाहिँ मतलब गोलोकको हो। द्वारकायाम तदम स्वस्ति विष्णुप्रिय यत् प्रभु, द्वारकामा गएर 125 वर्ष राजपाठ गर्ने जुन कृष्ण हुन्छन्, 16,000 रानीहरू विवाह गर्ने जी कृष्ण हुन्, ती चाहिँ विष्णुमय कृष्ण हुन् अथवा विष्णु हुन् भन्ने कुरो चाहिँ एउटा यो चाहिँ सनत कुमार संहिताको एउटा श्लोक हो। यो सामान्य जानकारी हामी सुन्दर साथहरूले राख्नु बढी राम्रो होला भनेर मैले एउटा सान्दर्भिक 2 मिनटको लागि मात्रै टाइम मैले लिएको हुनाले त्यति म भन्दै बिदा हुन्छु। प्रणाम। Yeah.
खासै खोजेको त होइन, एउटा इम्पोर्टेन्ट मैले चाहिँ फलो गर्ने कुराहरू तपाईँले पनि सायद यङ्स्टरहरूलाई पनि युज हुन्छ होइन, जम्मैले युज गरे हुन्छ। मैले युजली फलो गर्छु त्यो कुरा।
कुनै कुरा जे गरेर स्टार्टहरू गरे पनि हुन्छ। मलाई चाहिँ अब खास गरी मलाई इम्पोर्टेन्ट लागेको कुराहरू स्टार्ट गर्नुभन्दा अगाडि अथवा कुनै आफूलाई डर लागेको छ ड्राइभिङ गर्दा पनि कतै डर लागेको छ अथवा कुनै कुरामा एकदम अप्ठ्यारो स्थिति आइपऱ्यो भने चाहिँ म एउटा मन्त्र त्यो पर्टिकुलर मन्त्र मैले लिन्छु। त्यो मन्त्र लिएपछि सायद मेरो साइकोलोजिकल फिलिङ्स भएर मलाई सायद कम्फोर्टेबल फिल हुन्छ अथवा के हो साँच्चै के हो होइन। अब छोटो छ तपाईँहरूले पनि त्यो युज गरे सायद राम्रो हुन्छ होला तपाईँहरू हुन्छ भए होइन। सदा महामती दाहिने भनेको महामतीलाई चाहिँ हाम्रो प्रभुलाई चाहिँ हामी जसले मान्छौँ महामतीलाई चाहिँ सधैँ पनि साइडमा दाहिनेतिर राखेर सन्मुख बाइज्यूराज हाम्रो अगाडि चाहिँ बाइज्यूराज महारानीलाई अगाडि राखेर नामले त छत्रसालको सिद्ध हो त सब काज। यो सबै काम छत्रसालको नाम लियौँ भने चाहिँ सबै कामहरू सिद्ध हुन्छ भनेको छ। सदा महामती दाहिनी सन्मुख बाइज्यूराज नामले चाहिँ छत्रसालको सिद्ध हो त सब काज। यति लेखेर सायद तपाईँहरूले याद गर्नुभयो भने कुनै पनि सायद तपाईँ यहाँ सुन्दर साथ पनि नहुनु होला, कतिहरू सायद कति पनि नबाध्नु भएको होला, तर यो श्लोक तपाईँहरूलाई कम्फोर्टेबल साइकोलोजिकल पनि कम्फोर्टेबल फिल हुन्छ। कुनै ड्राइभिङ गर्न जानुभन्दा अगाडि अथवा टाढा कुनै तपाईँलाई इम्पोर्टेन्ट लागेको कुरा जे पनि हुन्छ त्यो कुराहरू तपाईँहरूले यो मन्त्र जपेर अगाडि जानुभयो भने म चाहिँ युजली प्लेन उड्नुभन्दा अगाडि मलाई त्यही डर लाग्छ होइन। अनि ल्यान्ड गर्ने बेला पनि मलाई डर लाग्छ। अनि इक्जाम राखी त्यही भएर लानु होइन त्यो मैले भन्नु खोजेँ मलाई इम्पोर्टेन्ट लागेको कुराहरू तपाईँले फलो गर्नु। अब तपाईँहरूलाई यो लिन मन छ भने म पछि भनिदिन सक्छु। सदा महामती दाहिने सन्मुख बाइज्यूराज नामले त छत्रसालको
कन्हैया प्रणाम। ल सबै भक्तजनहरूलाई प्रणाम। यो हाम्रो सत्सङ्गको एउटा जानकारी चाहिँ यो हामीले गर्न थालेको अलिक महिना भइसक्यो, वर्ष नागिसक्यो। र किन यो हामीले थाल्यौँ भन्दाखेरि हामीले यो चाहिँ पश्चिमी मुलुकमा छौँ, विदेशमा छौँ। हामी काममा त एकदमै व्यस्त छौँ, सधैँ छौँ, तर हामीले चाहिँ भक्तिभावको एकचोटि चाहिँ राज्यको अथवा गडको नाम कहिले लिन भ्याउँछौँ त भन्दा हामीलाई निकै नै मुस्किल पर्दो रहेछ। अनि यो सोचाइ हुँदाहुँदै के भयो त भन्दाखेरि हाम्रो बच्चाहरू पनि एकदमै उतातिर नेपालतिर हुने हो, भारततिर हुने हो भने त मन्दिरहरू जान्छन्, त्यो धर्म कर्ममा अलि लाग्छन्। यहाँ हुँदाखेरि चाहिँ आफ्नो कल्चर पनि बिर्सिने जस्तो देखेको हुनाले हामीले यो महिनाको एक दिन 1 घन्टा र महिनाको लास्ट चौथो आइतबार 7 देखि 8 बजे 1 घन्टासम्म चाहिँ एउटा हामीले चाहिँ भक्तिको बारेमा पनि केही सोचौँ न त। एउटा कल्चरको पनि जानुन् केटाकेटीहरूले, भजन पनि जानुन्, भाव जानुन्, परमात्मा भनेको के हो, आत्मा भनेको के हो पनि जानुन् भन्ने हिसाब किताबले हामीले सुरु गरेका हौँ। र यसमा सबैलाई स्वागत छ। र यो चाहिँ महिनाको चौथो आइतबारको दिन हामीले विभिन्न घरमा गर्ने गरेको छौँ। जसलाई चाहिँ भक्तहरू हुनुहुन्छ उहाँहरूले रिक्वेस्ट गर्नुहुन्छ र हामीहरूले घरमा गर्छौँ 1 घन्टालाई। र हामीहरूले भजन भाव र कल्चर पनि यसबाट चाहिँ अगाडि बढ्दै जाओस् भन्ने विचारले सुरु गरेका हौँ। ल प्रणाम। आजको सत्सङ्ग यतिमै सिद्धियो। अब प्रसाद वितरणको कार्यक्रम हुन्छ। प्रसाद पाएर घर जाउँ।